दर्शकवृन्द नमस्कार। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। यतिखेर दशैं चाडपर्वको रमझममा तपाईहरु हुनुहुन्छ। निश्चित रूपमा आज दशैंको 9औं दिन यो महानवमीको एउटा आफ्नै महत्त्व, यसको सामाजिक धार्मिक विशेषताहरू पनि छन्। तर आज हाम्रो नेपाली समाजमा युवाहरू पनि अध्यात्म, सङ्गीत र विभिन्न सामाजिक अभियानमा लागेको पाइन्छ पछिल्लो पटक। र चाडपर्वले बटुल्दै गरेको अध्यात्म चिन्तन, सङ्गीत, भक्ति, भजन, यो सङ्गीतमय समाज पनि पछिल्ला पटकमा युवाहरू आकर्षित भएको अवस्था पाइन्छ। र चाडपर्वमा युवाहरू रचनात्मक कामहरूमा पनि लागेको हामी पाउँछौँ। र आजको चाडपर्वको यो दशैं जस्ता चाडपर्वहरूमा यो शास्त्रीय सङ्गीत, भक्ति सङ्गीत, गीत सङ्गीत र यो विभिन्न दर्शनका विषयहरूले निकै ठुलो प्राथमिकता पाउँदै गएको छ। समाज बदलिँदैछ। युवाहरू अहिले अध्यात्म चिन्तनमा, अध्यात्म, धर्म, दर्शनमा लागेको अवस्था छ। र आज हामी यिनै दर्शन, अध्यात्म, धर्म, सङ्गीत भनेकै के हो त भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। निश्चित रूपमा यो धर्म, दर्शन, अध्यात्मले हामीलाई शान्ति मिल्छ। हामी शान्तिको बाटोमा, सुखको बाटोमा कसरी सुखी हुने, कसरी शान्ति पाउने, कसरी समृद्धि हासिल गर्ने भन्ने विषयमा आज युवाहरूमा पनि चिन्ता अथवा चिन्तन बढिरहेको छ। यिनै विषयमा आज हामी दशैंको यो समयमा तपाईहरूलाई अलिकति अध्यात्म, अलिकति धर्म, दर्शन, भक्ति मार्ग र शास्त्रीय सङ्गीतकै बारेमा आज यतातर्फ डोराउन चाहन्छौँ। दर्शकवृन्द, हामीसँग आज हुनुहुन्छ स्टुडियोमा शास्त्रीय सङ्गीतका सङ्गीतकार, गायक कुन्दन पाठक। उहाँ ललित कला क्याम्पसबाट सङ्गीतमा मास्टर गर्नुभएको छ र सङ्गीतको कर्ममा लाग्नुभएको छ। यिनै सन्दर्भमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद नवराजजी। र टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई पनि दशैंको मङ्गलमय हार्दिक शुभकामना र हजुरलाई पनि। आज हामी अलिकति यो चाडपर्वको बेला छ होइन, यो दशैंको समय पनि छ। यो दशैंमा यो भनौँ न मालश्री धुन लगायत एउटा माङ्गलिक धुनहरूको यो भनौँ यो खालको चाहिँ यो धुनले दशैंलाई गुन्जायमान बनाउँछ। यो दशैंको एउटा रमझम अझ बढाउँछ। तपाईँसँग म सुरुमा एउटा सङ्गीतकर्मीको एउटा मुखबाट होइन अलिकति यो माङ्गलिक धुनकै बाट चाहिँ आज हामी कार्यक्रम सुरुवात गर्नु है। हजुर हजुर, स्योर। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कूष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति च अष्टमं नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिताः उक्तान्येतानि नामानि ब्रह्मणैव महात्मना। तपाईँ यस्तो युवा व्यक्तित्व हुनुहुन्छ होइन? हजुर। अध्यात्ममा कसरी लाग्नुभयो? अध्यात्म चिन्तन तपाईँको कसरी सुरुवात भयो? खास गरी भन्नुपर्दा आजभन्दा 12 वर्ष अगाडि जब म कलेज +2 पढ्दै थिएँ, त्यतिखेर संयोगवशमा एउटा आध्यात्मिक एउटा कोर्स गर्न पुगेँ। परम पूज्य गुरुदेव श्री रविशङ्करज्यूको संस्था छ, द आर्ट अफ लिभिङ। त्यसको एउटा चाहिँ युथहरूलाई लिएर कोर्सहरू छ होइन। त्यो कोर्स चाहिँ म गर्न पुगेँ र त्यो कोर्सले मेरो एउटा लाइफमा पुरै युटर्न लिएर आयो। त्यहाँ मैले होइन जीवन जिउने कला सिकेँ होइन। कसरी मान्छे चाहिँ स्ट्रेस रहित भएर, खुसी भएर, आनन्दित मनले चाहिँ कर्म गर्न सक्छ भन्ने कुराहरू बुझेपछि म निरन्तर अध्यात्म योगमा लागिरहेँ। जस्तो आज युवाहरूमा एउटा भनौँ न विभिन्न विचलनहरू देखिएको छ। अध्यात्म भन्दा पनि अलिकति देखावटी या विभिन्न विकृति विसङ्गतिमा लागेको हामी पाउँछौँ। यद्यपि युवाहरूमा एउटा रचनात्मक, सृजनात्मक, अध्यात्म, धर्म, दर्शनमा पनि युवाहरूको आकर्षण बढेको छ। यो युवामा अध्यात्मलाई कसरी एउटा आकर्षण बढ्नुको कारण के रहेछ पछिल्ला दिनहरूमा? यस्तो छ, अब मेन कुरा के हुन्छ भने युवाहरूमा पनि एक खालको के हुन्छ भने एउटा चिन्तन त भइ नै आउँछ भित्र होइन।
तर उहाँहरूलाई चाहिँ इन्फ्लुएन्स हरेक कुराले गरेर आएको हुन्छ। किन युवा सङ्गतले असर गर्छ भन्छ नि होइन। हामी शिक्षा जुन हामी हासिल गरेर हुन्छौँ, स्कुलमा पढ्छौँ, कलेजमा पढ्छौँ, अनि हाम्रो सङ्गतहरू, समाज, यी सबै कुराले चाहिँ युवालाई प्रभाव पार्छ होइन। र अध्यात्ममा के छ भन्दाखेरि युवाहरू बिस्तारै लाग्नु भएको छ अहिलेको पछिल्लो समयमा होइन। नत्र के थियो भने अगाडि एउटा मानसिकता के छ हाम्रो भन्दाखेरि चाहिँ अध्यात्म, योग, साधना भनेको चाहिँ एकदम बुढेसकाल लागेपछि अलिक बुढो मान्छेले गर्ने अथवा भजन भने चाहिँ अब 50 कटेपछि गर्ने चिज हो भने जस्तो मानसिकता चाहिँ अझै पनि हाबी छ। तर अझै अहिले चाहिँ बिस्तारै केही परिवर्तन देखिरहेको छ होइन। त्यसमा चाहिँ एउटा ठुलो हात चाहिँ के छ भन्दाखेरि यस्ता आध्यात्मिक गुरुहरूको पनि ठुलो हात छ। उहाँहरूले एउटा जुन एउटा ज्ञान फैलाइरहनु भएको छ नि होइन, उहाँहरूले त्यो गर्दाखेरि पनि यो ज्ञानहरू बिस्तारै अब युवामाझ पनि फैलिँदैछ क्या। हजुर, समाज भड्किँदै गएको एउटा भनौँ न एउटा खर्चिलो बन्दै गएको छ युवाहरूको, र युवाहरूमा एउटा सही बाटो समात्न नसक्दाखेरि युवा अलमलमा परेको, युवामा एउटा क्षमता छ, प्रतिभा छ हजुर होइन, केही इच्छा पनि छ, इच्छा शक्ति पनि छ, तर युवाले एउटा बाटो नपाएको, वातावरण नपाएको अवस्था छ। अध्यात्मले, सङ्गीतले, एउटा भजन कीर्तनले युवालाई कसरी सही बाटोमा लिएर जान सकिन्छ, के लाग्छ यहाँलाई? यस्तो छ, अब युवाहरूमा के हुन्छ, एकदम धेरै ऊर्जा हुन्छ होइन, एकदम धेरै महत्त्वाकाङ्क्षा पनि हुन्छ होइन। केही गरौँ, लाइफमा एउटा अगाडि बढौँ भनेर एकदम धेरै ऊर्जा हुँदाखेरि त्यो ऊर्जा चाहिँ एउटा गलत बाटोमा नै खर्च हुनसक्छ क्या। जस्तै हामीले कति देख्छौँ अहिले युवाहरू चाहिँ होइन कुलतमा फँसेको देख्छौँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यदि थोरै योग साधना, हाम्रो जुन वैदिक परम्परामा जुन हाम्रो भनौँ न एक खालको चाहिँ एउटा आचरण छ नि, बिहान उठेर ब्रह्म मुहुर्तमा उठ्ने, अनि आफ्नो एउटा होइन अब जस्तै सन्ध्या वन्दनको कर्म गर्ने, यी कुराहरूले के गर्छ भन्दाखेरि यो सबै माइन्डलाई चाहिँ कसरी ठाउँमा राख्ने भन्ने कुराहरू हो क्या। मान्छेले पछि यसको चाहिँ अपव्याख्या गर्दै गए होइन। अब यो ब्राह्मणवाद भनेर यसलाई चाहिँ नेगेटिभ पनि लियो, तर यो सबै के भने हजुरको मनलाई कसरी ठाउँमा राख्ने त, किन सबै कुरा मनमा छ नि त। मनले यदि तपाईँले चाहिँ पोजिटिभ सोच्नु भने पोजिटिभ कर्म गर्नुहुन्छ भने यी सबै कर्महरू जुन योग भन्नुहोस्, अध्यात्म भन्नु, यसले तपाईँलाई पोजिटिभिटी बढाउँछ, एक खालको त्यो सकारात्मक चिन्तन बढाउँछ। त्यसले गर्दाखेरि जुन युवाको ऊर्जा छ नि त्यो पनि एउटा पोजिटिभ च्यानलमा लाग्न सक्छ क्या होइन। त्यही भएर चाहिँ थोरै योग साधना अध्यात्म भयो भने आफ्नो छ प्रोफेसनल लाइफ, त्यसमा थोरै यो जोड्न सक्यो भने धेरै राम्रो हुन्छ। हामी उदाहरण पनि हेरौँ न, अहिले विश्वका जति पनि ठुल्ठुला हस्तीहरू छन् उहाँहरू पनि कुनै न कुनै रूपमा चाहिँ अध्यात्मसँग जोडिनु भएको हुन्छ, थोरै ध्यान गरिरहनु भएको हुन्छ, थोरै मन्त्र उच्चारण गरिरहनु भएको हुन्छ। भनेपछि त्यो के को लागि भन्दाखेरि मनलाई एउटा ठाउँमा राख्नुको लागि हो नि त। भनेपछि युवाहरूलाई त झन् बढी जरुरी छ नि त, उनीहरू बढी चञ्चल हुन्छन् होइन, बढी उत्तेजित हुन्छन्। भनेपछि त्यसलाई ठाउँमा राख्न पनि थोरै योग साधना जरुरी हुन्छ। जस्तो आज समाजमा मूल्य र मान्यता, भ्यालुज भन्छ नि, आदर्श सिद्धान्त होइन, एउटा चाहिँ नैतिकतामा ह्रास आइरहेको छ हजुर होइन। यो अवस्थामा युवालाई त्यसको शिकार बनाइन्छ कि हजुर, भड्काउमा लगाइन्छ, युवालाई प्रयोग गरिन्छ। त्यो विभिन्न राजनीतिक शक्तिहरूले हुन् या टाठाबाठाहरूले युवालाई प्रयोग गरेको देखिन्छ। तर युवा आफै त्यो स्वभाव युवामा हुँदैन, उसको सृजना हुन्छ, उसको भ्यालुज हुन्छ, उसको नैतिकता छ। त्यसलाई सृजनात्मक रूपमा लिएर जानलाई तपाईँ एउटा अध्यात्म चिन्तनमा लाग्नुभएको युवाको रूपमा के भन्नुहुन्छ सम्पूर्ण युवा वर्गलाई? अब एउटा कुरा चाहिँ के हुन्छ भने नि, समाजलाई चाहिँ सारा समाजलाई भनौँ या पुरै देशलाई नै एउटा राजनीतिले डोराइरहेको हुन्छ नि त होइन। सो राजनीति हजुरले अहिले हेर्नु भने एकदमै उच्छृङ्खल भइसकेको छ, एकदमै युवाहरूलाई वितृष्णा बढिसकेको पनि छ होइन। र एउटा मैले के पनि देखिरहेको छु भन्दाखेरि जब राजनीतिक पदको उच्च स्थानमा बस्ने मान्छेले जब नैतिकता देखाउँदैन नि, जब नैतिक पतन उसमा हुन्छ नि, तब सारा समाज पनि त्यो बाटोमा लाग्दो रहेछ होइन। अहिले गलत कार्य गर्नुहुन्छ कसैले चाहिँ यदि घुस खान्छ भने पनि उसले त्यसलाई सामान्य रूपमा लिइरहेको हुन्छ। मैले गल्ती गरिरहेको छु, यो मैले गर्नु हुँदैन भन्ने लिएकै छैन। किन? उसले माथि हेरिरहेछ, जो माथि बसिरहेछ उसले त्यही कर्म गरिरहेछ नि त। भनेपछि पहिला सुरु त एउटा के लाग्छ मलाई भने हरेक राजनीतिक कर्मी अथवा हुन्छ राजनीतिज्ञ हुनुहुन्छ नि, उहाँहरूलाई पनि केही नैतिकताको पाठ सिकाउन जरुरी छ, अथवा भनौँ उहाँहरूलाई पनि अध्यात्मसँग जोड्न जरुरी छ। उहाँहरूमा थोरै लोभ होइन, मोह, एक खालको रिस राग हरायो भने सही बाटोमा लाग्छ नि त। आखिर मान्छे त लिएर त केही जाँदैन,
तर पनि कुदै चाहिँ प्राप्ति हेर्नुहोस् अहिले हाम्रो जति पनि टप लिडर हेर्नु त कोही 5 चोटि प्रधानमन्त्री, कोही 4 चोटि, कोही 3 चोटि, त्यही पनि पुगेको छैन बा। 80 वर्ष उनलाइसक्यो त्यही पनि पदमै बसिरहेछन्। त्यो छविले गर्दाखेरि नि अहिलेको जुन हामी जस्ता युवाहरूलाई पनि उहाँहरूलाई हेर्दाखेरि गलत नै सही जस्तो लाग्न थाल्छ क्या। भनेपछि पहिला त त्यहाँ पो जरुरी छ त चेन्जको लागि, त्यहाँ पो परिवर्तन गर्नु छ नि होइन। र साथसाथै युवाहरूलाई त लानु छँदैछ, राजनीतिज्ञहरूलाई पनि ठाउँमा ल्याउनु पर्ने छ हाम्रो देशमा। राजनीतिज्ञहरूलाई अध्यात्म एउटा धर्म दर्शनमा कसरी जोड्ने, जस्तो यो दसैँ लगायतका चाडपर्वहरूमा तपाईँहरू अध्यात्म एउटा दर्शनमा लागिरहनु भएको छ, अलिकति दसैँको पनि कुराकानी गरौँ है त। हजुर हजुर, थोरै सङ्गीतमा जोड्नु न अलिकति यसलाई। यो हाम्रो घटस्थापनाको दिनदेखि विजयादशमीसम्म विभिन्न यो भनौँ न कालरात्रिहरू होइन, पूजाआजा। कस्तो राम्रो प्रश्न उठाउनु भयो हजुरले है। जस्तै दसैँको यो जुन चाडपर्व कसरी मनाइँदैछ, कसरी सुरु भयो भन्ने कुरा हेर्नुहोस् न होइन। यसमा दुईवटा कुरा हुन्छ। एउटा चाहिँ होइन दुर्गाले महिषासुरको वध गरेको, महिषासुर भने के त दानव होइन, दानवी प्रवृत्ति भएको व्यक्तिको नाश गरिरहनु भएको छ नि त्यहाँनिर। त्यस्तै गरी रामले चाहिँ होइन राक्षस रावणको वध गर्नुभयो भनेपछि त्यो कुरालाई चाहिँ त्यसको उत्सव मनाउनको लागि विजयादशमी मनाइन्छ होइन। भगवान् रामले पनि चण्डीको आराधना गर्नुभयो रावणलाई चाहिँ होइन वध गर्नको लागि। भनेपछि देवीको आराधना चाहिँ के को लागि गरिन्छ भन्दाखेरि चाहिँ दसैँमा आफूभित्र चाहिँ एक खालको चाहिँ होइन ऊर्जा, सकारात्मक ऊर्जाको प्राप्तिको लागि, शक्तिको प्राप्तिको लागि होइन। देवीलाई शक्ति पनि मानिन्छ। भनेपछि त्यो नेगेटिभ ऊर्जालाई हामीले चाहिँ हटाउनको लागि पोजिटिभ ऊर्जाको हामी के गर्छौँ त आराधना गर्छौँ। हो राजनीतिक कर्मीहरूले पनि यही कुरा हो। उहाँहरूमा जति पनि नकारात्मकता छ नि यो दसैँको नवरात्रिको समयमा अलिकति आफूलाई चाहिँ सबै कुरा भनौँ न कुलत योग्य कुराहरूलाई त्यागेर देवीको आराधना गरेर आफूमा एउटा सकारात्मकता ल्याएर राजनीति के को लागि गर्ने भन्दाखेरि सेवाको लागि भन्ने भाव जगाएर यदि साँच्चै सेवामा लाग्नुभयो भने त देवीको आराधना गर्ने एउटा सानो यहाँसँग भएको एउटा सानो एउटा आफ्नो एउटा सङ्गीत एउटा कर्म एउटा सृजना पनि गरौँ है त, एउटा जोडौँ। हस् जस्तो छोरै जोडिहालौँ। जय जय दुर्गे माँ श्री भुवनेश्वरी माँ, जय जय दुर्गे माँ श्री भुवनेश्वरी माँ, देवी भवानी माँ आनंद रूपिणी माँ, श्री भुवनेश्वरी माँ अम्बा आनंद रूपिणी माँ, देवी आनंद रूपिणी माँ। देवी भवानी जय जय माँ। दर्शकवृन्द, हामी यतिखेर नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। हामीसँग आज दुर्गा भवानीको महिमा, एउटा भक्ति शास्त्रीय सङ्गीत, भक्ति सङ्गीत, एउटा भनौँ यतिखेर युवाहरूमा बढेको एउटा आकर्षण पनि छ अध्यात्ममा, धर्ममा, दर्शनमा। यिनै सन्दर्भमा कुराकानी गरिरहेका छौँ। हामीसँग शास्त्रीय सङ्गीतकार कुन्दन पाठक स्टुडियोमा जोडिनु भएको छ। तपाईँहरू हामीसँग रहनुहोला। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। आज यति बेला महानवमीको दिन पनि छ। तपाईँहरू निश्चित रूपमा आफ्नो घर परिवारमा, छर छिमेकमा, आफन्तजनमा, यति बेला मठ मन्दिरमा अथवा समाजमा निकै एउटा रमाइलो गरिरहनु भएको छ, खुसियाली साटिरहनु भएको छ, शुभकामना साटिरहनु भएको छ। आज हामी तपाईँहरूसँग अलिकति सङ्गीत, अलि अध्यात्म, दर्शन, धर्मका बारेमा कुराकानी गरिरहेका छौँ। युवाहरूमा पनि अध्यात्म, धर्म, दर्शनको आकर्षण बढिरहेको छ। युवाहरू अहिले अध्यात्ममा लागिरहेका छन् भन्ने कुरा आएको छ। र अहिले हामी स्टुडियोमा जोडिनुभएको छ शास्त्रीय सङ्गीतकार गायक कुन्दन पाठक। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद नवराजी। अब म यहाँलाई अलिकति जोड्न चाहन्छु। यहाँ ललित कला क्याम्पसबाट सङ्गीतमा मास्टर्स गर्नुभयो। तपाईँ एउटा युवा व्यक्तित्व हुनुहुन्छ। हामी एउटा युवा प्रतिनिधिलाई स्टुडियोमा पाएका छौँ। यो दसैँ कसरी मनाउनु होला? अब भनौँ न, हामी धेरै कुरा सुन्छौँ। दसैँमा अब एउटा अध्यात्म पनि एउटा कुरा छ होइन, देवी दुर्गाको एउटा पूजाआजा पनि छ, अथवा शक्तिपीठहरूमा जाने एउटा त्यो खालको हाम्रो एउटा मान्यता पनि छ। पशु बलि गर्ने कि नगर्ने भन्ने पछिल्ला दिनहरूमा एउटा एनिमल राइट्सको, जनावरको अधिकारका कुराहरू विश्वव्यापी रूपमा बढिरहेको छ। यो सन्दर्भलाई एकजना युवाले कसरी हेर्नुहुन्छ?
अब नेपालमा चाहिँ मलाई एउटा अचम्म लाग्छ होइन, दसैँ भन्ने बित्तिकै चाहिँ हामी हेऱ्यौँ भने एकदम धेरै मासु बिक्री हुने, एकदम धेरै रक्सी बिक्री हुने हामी देख्छौँ क्या होइन, जुन चाहिँ मलाई सही लाग्दैन होइन। दसैँ, नवरात्रि, नवदुर्गाको आराधना गर्ने समय होइन, यो समय भनेको त उपवास बसेर होइन, देवीलाई चाहिँ आराधना गरेर पूजापाठ गरेर एउटा भक्ति भावमा बसेर चाहिँ बिताउने समय हो नि। तर हाम्रो नेपाली समाजमा चाहिँ के छ त, बस्ने होइन, जाँड रक्सी खाने, जुवातास खेल्ने, त्यसलाई मात्रै लिइरहेको छ क्या हामीले, बढी त्यो हाबी छ होइन। त्यो दसैँमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हो शक्तिपीठहरूको पनि होइन दर्शन गर्ने र घरमा चाहिँ 9 दिनसम्म उपवास बसेर सकिन्छ भने, नसके भने शुद्ध शाकाहारी भोजन गरेर देवीको आराधना गरेर मनाउनुपर्छ। यो युवाहरू पनि शाकाहारी भोजनको एउटा गर्ने क्रम बढिरहेको छ होइन। युवाहरूले यो भोजनले पनि त एउटा हाम्रो चिन्तन, हाम्रो दर्शन, सोचाइ, विवेकमा त परिवर्तन ल्याउँछ हो नि, हो नि। जस्तो भनाइ छ एउटा, जैसा अन्न वैसा मन भनिन्छ क्या, भनेको जस्तो अन्न हामीले लिन्छौँ त्यस्तै हाम्रो मन पनि हुन जान्छ होइन। अब खानामा 3 किसिम छ होइन, सात्विक, राजसिक, तामसिक। अब हजुरले चाहिँ जस्तो किसिमको खाना रोज्नुहुन्छ, जस्तै तामसिक खाना खानु भने के हुन्छ, अब तपाईँमा तमस बढ्छ, तामसिक वृद्धि बढ्छ होइन। राजसिक खानु पनि राजसिक वृद्धि बढ्छ भने सात्विक खानु पनि सात्विक मान्छे बन्न जान्छ। भनेपछि खानाको त ठुलो प्रभाव छ नि होइन। अब एउटा सिम्पल कुरा भन्छु, एउटा मासु तपाईँलाई पचाउनलाई चाहिँ 72 घन्टा लाग्छ हाम्रो शरीरले होइन। हामी त शाकाहारी भोजन गर्नुको लागि बनेको शरीर हो नि। मांसाहारी गर्ने हजुरले यदि जनावरहरूलाई हेर्नुभयो भने उहाँहरूको जुन यो आँत हुन्छ नि, इन्टेस्टाइन एकदम सानो हुन्छ, फुत्तै निक्लिहाल्छ। हाम्रो त भन्नु त कति चाहिँ लम्बाइ छ हाम्रो इन्टेस्टाइनको, सानो आँतको धेरै लामो छ नि, हो कि भन्नुहोस्। अनि त्यो घुम्दा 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 त्यही सडिसकेको हुन्छ क्या। अनि त्यसले गर्दा हामीमा तमस ल्याउने एक खालको, अनि अल्छीपन ल्याउने एक खालको, अनि तपाईँको भनौँ न अब रिस राग सबै कुरा खानाले ल्याउँछ क्या। त्यो एउटा एकदम सात्विक आहार भयो भने शान्त हुन्छ मान्छे, एकदमै सोचहरू पनि सकारात्मक आउँछ होइन। त्यो एउटा भोजन त एकदमै जरुरी छ। हेर्नुहोस्, त्यो मात्रै होइन, अहिले हामी हेरौँ भने नेपाली समाजमा जति पनि घरमा रोगहरू देख्छौँ नि हामी, सबै खान नजानेर भइरहेछ क्या। तपाईँ ब्लड प्रेसर भन्नु, सुगर भन्नु, युरिक एसिड भन्नु, सबै खान नआएको उपज हो नि। भनेपछि खान जान्नु भनेको त ठुलो उपलब्धि हो। तपाईँले सुरुमा नि भन्नु भने युवा भनेको ऊर्जा हो हजुर, देशको विकास र समृद्धिको लागि होइन। राजनीतिक दलहरूले युवाको प्रयोग गरेका छन् अथवा दुरुपयोग गरेका छन्, त्यो आफ्नो ठाउँमा छ। आज विदेशमा ठुलो सङ्ख्यामा नेपाली युवा शक्ति पलायन भएको अवस्था छ। हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरू यति बेला विदेशमा एउटा मरुभूमिमा दुःख कष्ट गरिरहनु भएको छ। त्यही कष्टले कमाएको रेमिटेन्सले आज मुलुकको अर्थतन्त्र जीवन धानेको छ, तपाईँ हाम्रो घर भान्सा चलेको छ। त्यस्ता युवालाई हामी एउटा सृजनामा ल्याउने, युवा शक्तिलाई एउटा समृद्धिमा ल्याउने पनि एउटा सोच तपाईँहरूमा अब आउनुपर्छ। एकदमै तपाईँले फेरि पनि एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो है। हाम्रो युवाहरू किन विदेश पलायन भइरहेछन् त, यो प्रश्न मुख्य छ क्या हजुरको। किन विदेशमा जान युवाहरू चाहिँ लालायत छन्? त्यसको लागि त्यसको जरोमा जानु पऱ्यो नि पहिला त। त्यसको जरो हेर्नुभयो भने हाम्रो शिक्षा प्रणाली हो क्या। हामीले कस्तो शिक्षा दिइरहेछौँ त युवालाई भन्दाखेरि विदेश जाने शिक्षा दिइरहेछौँ क्या। हामी युवालाई बेचिरहेका छौँ। कुनै पनि युवाले नेपालमा बसेर हाम्रो प्राकृतिक सम्पदा जलस्रोत बेच्नुपर्ने हामीले होइन, कृषिलाई बेच्नुपर्ने, तर हामी युवा जनशक्तिलाई बेचिरहेको छ। हेर्नु त, तपाईँ जस्तो युवाहरू सृजनामा लागिरहनु भएको छ। र मैले जोड्नु खोजेको कुरा हेर्नुहोस् है, हाम्रो पहिला हामीले पढ्छौँ नि नेपाल कृषि प्रधान देश हो भनेर हामीले पढाएको छौँ होइन। कहाँ छ त कृषि भने? अहिले त सबै उत्पादन बाहिरबाट आइरहेछ। 99% चिज हामी चाहिँ इम्पोर्ट गरेर छौँ। सबै होइन, गाउँका चाहिँ खेतहरू बाँझा छन्, सब युवाहरू पलायन भएका छन्। आखिर कतार दुबई गरेर उनीहरूले कमाउनु कति हो त? 50,000 लाख 1.5 लाख होइन। त्यही चिज यहाँनिर त हामीले राम्रोसँग खेती गर्न सकिने, कमाउन सकिँदो रहेछ नि त। देखाएको छौँ नि हामीले, कति युवाहरूले गरेर पनि भएको छ नि। भनेपछि हाम्रो शिक्षा प्रणाली नै गलत छ। हामी देशमै बसेर युवालाई चाहिँ के गर्न सकिन्छ भन्ने शिक्षा दिइरहेको छैनौँ क्या। युवालाई हामीले राजनीतिक रङ दियौँ, एउटा धर्म दर्शन सनातन धर्मको महत्त्व अध्यात्म सिकाएनौँ होइन। सिकाएनौँ नि। दोषी को त?
दोषी त हाम्रो सिस्टम छ नि दोषी त। एउटा कुरा के हुन्छ भने यसमा दुईवटा कुरा हुँदो रहेछ। धर्मको मूल अर्थ भनिन्छ क्या, धर्म संस्कृतिको मूल के हो त? अर्थ भनेको धन होइन। जब देश गरिब हुन्छ नि त्यो देशको धर्म पनि क्षीण हुँदै जाँदो रहेछ, कमजोर हुँदै जाँदो रहेछ। अहिले नेपालमा त्यही देखिरहेको छ नि, देश गरिब छ। जस्तो अहिले सनातन धर्मका मूल्य मान्यताहरूमा ह्रास हुँदै गएको, अतिक्रमण भएको छ। तपाईँहरू आर्ट अफ लिभिङको एउटा अभियन्ता पनि हुनुहुन्छ। हजुर, सनातन धर्म के रहेछ? सनातन धर्म भनेको त हेर्नु त सनातन कालदेखि चलिआएको होइन, कहिलेदेखि सुरु भयो भन्ने थाहा छैन यसको होइन। हाम्रो वैदिक जुन धर्म छ, सनातन धर्म छ होइन। हिजो भगवान् श्रीकृष्ण हुँदाखेरि त अरू कुनै पनि धर्महरू त देखेकै थिएन नि। अहिले जति पनि धर्महरू छन् त्यतिखेर पनि उहाँले के भन्नुभएको छ त? धर्ममा लाग है, हिन्दू धर्म भन्नुभएको छैन नि। धर्म भनेको के हो त? तपाईँको स्वभाव हो। आगोको धर्म के हो त? पोल्ने हो नि, पानीको शीतल गर्ने हो नि। त्यस्तै हाम्रो धर्म के हो त? हाम्रो स्वभाव के हो त भन्दाखेरि शान्त हुने, अरूलाई प्रेम गर्ने, सेवा गर्ने होइन, त्यो हाम्रो धर्म हो के। तर हामी अहिले ठ्याक्कै उल्टा गरिरहेको छौँ नि मानवहरू त। कसरी हुन्छ अरूलाई लुट्ने, कसरी हुन्छ अरूलाई दुःख दिने, पशुहरूलाई पनि दुःख दिने, मानिसलाई पनि दुःख दिने। युवालाई त्यो काममा प्रयोग गरियो आज, मान्नुहुन्छ नि? त्यही त मैले भन्दैछु हजुरलाई। के भयो भन्दाखेरि हाम्रो धर्म यति ब्युटिफुल छ नि, सनातन धर्म होइन। यसमा चाहिँ प्रेम, सद्भाव, सेवा यो सबै कुराहरू छ क्या होइन। आज यो चाडपर्वको दिन पनि भएको हुनाले तपाईँसँग भएको सङ्गीत एउटा प्रेममय सङ्गीत, दसैँमा तपाईँले एउटा प्रस्तुत गर्ने विभिन्न सङ्गीतहरू छन्। तपाईँ आफै पनि सृजनाहरू छ, एउटा मेरो धेरैवटा सङ्गीत छ तपाईँको सृजना होइन। म एउटा भगवान् शिवको थोरै त्यो मेरो आफ्नै पनि हो त्यो ताण्डवको थोरै मन्त्र र त्यसपछि थोरै शब्दहरू छ, थोरै सुनाउँछु नि। राग बैरागी भैरवमा छ यो। जटाटवी गलज्जल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्। शिव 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 बोला हर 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 बोला, शिव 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 बोला हर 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 बोला। शम्भो महादेवा हर हर महादेवा, शम्भो महादेवा हर हर महादेवा। शिव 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 बोला हर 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 बोला। धेरै मिठो रूपमा प्रस्तुत गर्नुभयो। अलिकति दसैँको यो भवानी दुर्गा भवानीको पनि हाम्रो दर्शक महानुभावहरूलाई घर घरमा उहाँहरू दुर्गा भवानीको पूजाआजामा हुनुहुन्छ होला, आराधनामा हुनुहुन्छ होला। हामी कुनै धर्म दर्शनको मात्रै कुरा गरिरहेका छौँ र अध्यात्म सङ्गीतले समाजलाई सृजनामा डोराउँछ भन्दै गर्दाखेरि दुर्गा भवानीको यतिखेर जमरामा पूजाआजा भइरहेको होला दर्शक महानुभावहरूको। भोलि विजया दशमी पनि आउन लागिसकेको छ। एउटा दुर्गा भवानीको कुनै एउटा हुन्छ म एउटा श्लोक। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तुते। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। देवीका त होइन सबै यो जुन या देवी सर्वभूतेषुमा हेर्नु त सबै रूप गुणलाई देवी मानिएको छ होइन। हरेक देवीले शान्ति पनि मै हुँ मात्र। देवीकै एउटा आराधना गर्नु कारण के रहेछ दसैँमा अन्तिममा? अब देवीको आराधना, देवीले चाहिँ महिषासुरको वध गर्नुभयो। महिषासुर भनेको के हो त फेरि पनि बुझ्नु जरुरी छ। महिषासुर निरीह प्राणी त होइन। महिषा भनेको के त भैँसी होइन, मन्दबुद्धि है। भैँसीको त मन्दबुद्धि हुन्छ नि, विपरीत बुद्धि हुन्छ नि हो। त्यो बुद्धिको नाश गरेर चाहिँ सद्बुद्धि ल्याउने, सद्बुद्धिको प्राप्तिको लागि आराधना गर्ने हो, देवीको आराधना गर्ने हो। आफूमा भएको नकारात्मक विचारहरूलाई छोडेर सकारात्मक विचारहरूलाई चाहिँ लिएर आउनको लागि
यो पूजा आराधना गर्ने हो। सबै कुरा मनमै छ नि त, हेर्नुहोस् त, मनमा सबै कुरा छ नि। त्यो मनलाई ठाउँमा राख्न सक्यो भने फेरि पनि घुमिफिरि के आउँछ कुरा, मनमै आउँछ। यदि मनलाई हामीले ठाउँमा राख्यौँ भने सबै कुरा ठाउँमा बस्छ र हाम्रो जति पनि आध्यात्मिक, हाम्रो जति पनि भनौँ न योग साधना चिन्तन छ नि, सबै कुराले मनलाई ठाउँमा, जीवन पनि चल्छ, समाज पनि चल्छ, सृजना पनि भइरह्यो होइन, प्रकृति पनि चल्यो। अन्त्यमा के भन्नुहुन्छ, आज यो यति महत्त्वपूर्ण समयमा तपाईँ हाम्रो स्टुडियोसम्म आएर यो दसैँ चाडपर्वको उपलक्ष्यमा आउनुभएको छ होइन, हजुर, हाम्रो दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शकहरूलाई फेरि पनि धन्यवाद मलाई सुनेर बस्नुभयो यति समय। र फेरि पनि त्यही कुरा दोहोऱ्याउन चाहन्छु, नवरात्रिको समय भनेको होइन देवीको आराधना गर्ने, अलिकति आफूलाई कम्तीमा अरू दिन नसके 9 दिन चाहिँ शुद्ध शाकाहारी भोजन गर्ने होइन, योग ध्यान मन्त्र जप गर्ने। ध्यान भन्नुभएको छ, ध्यानबाट के शान्ति समृद्धि अथवा सुख मिल्छ होइन? हजुर, एकदम हो नि। हेर्नुहोस्, म सबै हेर्नुभएको दर्शकलाई के आग्रह गर्न चाहन्छु भने कम्तीमा दिनमा 20 मिनट आँखा बन्द गरेर बस्ने बानी बसाल्नुहोस्। एउटा देखाउनु सानो कला थोरै सक्नुहुन्छ? हामी अन्तिममा छौँ तर मैले समय तानिरहेको छु। होइन, म त्यसो भए हजुरलाई चाहिँ म ध्यानमा लिएर जान्छु नि त थोरै। हस् है त, ल थोरै म हजुरलाई भन्छु, हजुरले गर्नुहोस् है त, अथवा दर्शकहरूले पनि घरमा बसी गर्न सक्नुहुन्छ है। एउटा लामो गरेर श्वासभित्र लिउँ, बिस्तारै छोडिदिउँ, आँखा बन्द राखौँ, फेरि पनि एउटा लामो गरेर श्वासभित्र बिस्तारै छोडिदिउँ। अब आफ्नो परिसरमा जति पनि आवाजहरू सुनिरहनु भएको छ त्यसप्रति सजग बनौँ। लामो गरेर श्वासभित्र लिउँ, बिस्तारै छोडिदिउँ। अब आफ्नो श्वासप्रति सजग बनौँ। श्वासभित्र गइरहेको छ, आइरहेको छ, गइरहेको छ। हामीलाई समयले अलिकति सङ्केत गरे, अलिकति समय आज कम भएको हुँदाखेरि धेरै कुराहरू तपाईँसँग गर्नु मन थियो। हजुर, अब बिदा मागौँ। हुन्छ नवराजी, फेरि पनि अब न्युज 24 टेलिभिजन र नवराजीलाई र सम्पूर्ण साथ दिनुभएको टेक्निसियनहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद, गोपालजीको मार्फतबाट सबै क्यामेराका साथीहरूलाई धन्यवाद। हस् नवराजी, हस्, फेरि पनि सबैलाई शुभकामना। हस् दर्शकवृन्द, आज हामीले छोटो प्रस्तुति यहाँहरू समक्ष राख्यौँ। चाडपर्वको समयमा तपाईँलाई एउटा शान्ति, अध्यात्म, दर्शन, धर्म, संस्कृति पनि, संस्कृतिले हामीलाई समृद्ध बनाउँछ, सुखी बनाउँछ, परिवारजनलाई, मानवजनलाई एकै ठाउँमा जोडेको छ। हामी नेपालीहरूको एउटा यो साझा पर्व, चाडपर्व, देश विदेशमा रहनुभएका, सबै देशभित्र रहनुभएका सम्पूर्ण नेपाली जन, नेपाली दर्शक महानुभावहरूलाई धेरै धेरै हाम्रो शुभकामना छ हाम्रो तर्फबाट, न्युज 24 टेलिभिजनको तर्फबाट पनि। यति भन्दै तपाईँसँग पनि बिदा माग्छु, आजका अतिथिसँग पनि। शास्त्रीय सङ्गीतकार गायक कुन्दन पाठक हामीसँग जोडिनुभएको थियो। युवाहरू पनि सृजना गर्न सक्छन्, तर युवालाई सही बाटोमा लगाउनुहोस्, नीति निर्माताहरूले अथवा नेतृत्ववर्गले भन्ने एउटा निकै तेजिलो उहाँले एउटा चोटिलो सङ्केत दिनुभएको छ। यति भन्दै आजको नियमित प्रस्तुति 6 प्रश्नबाट हामी बिदा माग्छौँ। नमस्कार।